आजको यस ट्युटोरियलमा हामी बेसिक कुराहरू सिक्छौं। जस्तै कि ब्याकग्राउन्ड मेरो अहिले ब्ल्याक छ, त्यसलाई व्हाइट कसरी बनाउने। यो कमान्ड लाइन देख्न सक्नुहुन्छ कति झिल्के छ मेरो साइन कलरको। अनि जब यता कर्सर लग्छु यता गायब हुन्छ, जब नजिक लग्छु देखिन्छ। सो यस्तो कुराहरू कसरी चेन्ज गर्ने, सो यो कुराहरू अटोक्याड चलाउँदाखेरि यसले तपाईलाई रिफ्रेशमेन्ट गराउँछ। सो यो कुरा चेन्ज गर्न तपाईले एउटा कमान्ड हान्नु पर्ने हुन्छ। त्यो कमान्डको नाम हो, कतिले सुनेको पनि होला, कतिले सुने पनि छैन होला, तर यो कमान्ड धेरै नै इम्पोर्टेन्ट कमान्ड हो। ओपी हो। ओपी भनेको अप्सन। ओपी इन्टर हान्नुस्, एउटा नयाँ डायलग बक्स खुल्छ। म अटोक्याड एलटी युज गरिरहेको छु। अटोक्याड एलटी भनेको तपाईको 2D ड्राफ्टिङको लागि एकदमै फास्ट हुन्छ। जुनसुकै अटोक्याड होस्, ओपी भन्ने अप्सन सबै अटोक्याडमा अभाइलेबल छ। सो आजको यस ट्युटोरियलमा मैले कलर चेन्ज गर्ने कुरा गरेँ, राइट। सो डिस्प्लेमा जानुस्, कलरमा जानुस्, यो नयाँ फ्री विन्डो खुल्छ। के को कलर चेन्ज गर्ने त? 2D मोडल स्पेसको कलर चेन्ज गर्ने हो। अनि 2D मोडल स्पेसमा पनि के को कलर चेन्ज गर्ने? ब्याकग्राउन्ड कलर चेन्ज गर्ने कि क्रस हेयरको कलर चेन्ज गर्ने कि? अहिले म ब्याकग्राउन्ड कलर चेन्ज गर्छु। ब्ल्याकबाट सपोज मैले व्हाइट कलर चुज गरेँ, ठिक छ। अब व्हाइट ब्याकग्राउन्डमा मैले क्रस हेयरलाई चाहिँ सपोज मजेन्टा कलरको बनाएँ। अप्लाई एन्ड क्लोज गर्नुस्, ओके गर्नुस्। अब हेर्न सक्नुहुन्छ मेरो जुन क्रस हेयर छ मजेन्टा कलरको छ। अब यो कमान्ड लाइनको चाहिँ कसरी यसलाई चेन्ज गर्ने? यो कमान्ड लाइनको तल जुन रेन्ज जस्तो आइकन छ, यसलाई क्लिक गर्नुहुन्छ भने तल यहाँ ट्रान्सपेरेन्सी भन्ने अप्सन आउँछ, यसलाई क्लिक गर्नुस्। त्यसपछि यहाँ जे लेखेको छ त्यो आरामसँग पढ्नुस्, तपाईलाई थाहा भइहाल्छ के गर्ने। हाउ ट्रान्सपेरेन्ट सुड कमान्ड लाइन, मैले 10% मा राखेको छु। जब म माउस चाहिँ कमान्ड लाइनको नजिक लग्छु, सोलिड हो भनेर मैले टिक मार्क लगाएको छु, सिम्पल। ओके, जब म माउस नजिक लग्छु सोलिड हुन्छ भनेर पुरै देखिन्छ, जब टाढा लग्छु 10% ओपासिटी हुन्छ। अब यो जुन ब्लू कलरको जुन यो अथवा साइन कलरको जुन यो देखिराख्नु कलर देख्नु भएको छ, यसलाई पनि हामीले चेन्ज गर्न सकिन्छ। त्यसलाई चेन्ज गर्नको लागि तपाईले ओपी इन्टर नै हाल्नु पर्ने हुन्छ। ओपी इन्टर। फेरि हामी डिस्प्लेमा गएर कलर्समा जान्छौँ। त्यसपछि कलर के को चेन्ज गर्ने त? 2D स्पेसको होइन, अब कमान्ड लाइनको चेन्ज गर्ने, साइन कलर। तपाईलाई ग्रीन मन पर्छ अथवा येलो मन पर्छ, बाइ डिफल्ट त व्हाइटै हुन्छ। सपोज म अहिले येलो गरेँ, अप्लाई एन्ड क्लोज, ओके। अब यो फन्ट पनि चेन्ज गर्न सकिन्छ कमान्ड लाइनको। ओपी इन्टर, यो डिस्प्लेमा जानुस्, कलरको साइडमा यो फन्ट्स भन्ने आइकन छ, यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईलाई कुन फन्ट चाहिन्छ त्यो आउँछ। यसमा धेरै फन्ट त छैन, तर मिडियम ठिकठिकै फन्टहरू, जस्तै मैले गोथिक लगेँ र यसलाई मैले बोल्ड बनाएँ, अप्लाई एन्ड क्लोज गरेँ र ओके गरेँ। अब देख्न सक्नुहुन्छ कस्तो बोल्ड छ। म अहिले कमान्ड लाइनलाई अलिकति ठुलो बनाउँछु, तपाईले सजिलै देख्न सक्नुहुन्छ। जस्तै मैले कुनै कमान्ड हाने, सपोज लाइन स्पेस बार फर्स्ट कमान्ड लाइनको इन्टरफेस मैले चेन्ज गरिदिएँ। सो यो ट्युटोरियलमा हामीले के सिक्यौँ? बेसिक इन्टरफेस चेन्ज गर्न सिक्यौँ ओपी कमान्डबाट। अरू पनि चेन्ज हुन्छ तपाईको ओपी कमान्डबाट, तर यस ट्युटोरियलमा हामीले ओपी कमान्ड युज गरेर अथवा अप्सन कमान्ड युज गरेर हामीले ब्याकग्राउन्ड कलर चेन्ज गर्न सिक्यौँ। त्यसपछि कमान्ड लाइनलाई पनि हामीले चेन्ज गर्न सिक्यौँ। धन्यवाद।